त्यसैगरी देवेन्द्र यादव सर हुनुहुन्थ्यो, उहाँले एकपल्ट जित्नु भएको थियो। भूम मगर डियक्सन हुनुहुन्थ्यो, उहाँले एकपल्ट जित्नु भएको छ। शान्ता पौडेल हुनुहुन्थ्यो, उहाँले पनि एकपल्ट विनर हुनुभएको छ। त्यसैगरी आदित्य गेवाली सर हुनुहुन्थ्यो, उहाँले पनि एकपल्ट विजेता हुनुभएको छ। त्यसैगरी लक्ष्मी अर्याल मिस हुनुहुन्थ्यो, उहाँले पनि एकपल्ट जित्नु भएको छ। र त्यसैगरी गोविन्द तिवारी सर हुनुहुन्थ्यो, उहाँले पनि एकपल्ट विनर पनि सक्नुभएको छ। र त्यसैगरी अन्तिममा राम बस्याल सर हुनुहुन्थ्यो, उहाँले पनि 1 month वर्कसप प्रोग्राममा एटेन्ड भएर एकपल्ट जित हासिल गर्नुभएको छ। पक्कै पनि हाम्रो 12 जना विनरहरू हुनुहुन्थ्यो 1 month वर्कसप प्रोग्रामभरि। सविता पाण्डे म्यामले चाहिँ एकदमै धेरै पटक जित्नु भएको थियो। पक्कै पनि शिक्षा नै सबैभन्दा ठुलो धन हो, जसलाई न तोड्न सकिन्छ न लुट्न सकिन्छ। जति हामीले अरूलाई बाँड्छौँ त्यति नै हामीले त्यसको त्यो ज्ञान हामीले आफूमा डबल भएर आएको पाउँछौँ। पक्कै पनि हाम्रो प्रकाश अधिकारी सरले पनि योभन्दा अगाडि शिक्षा नै सबैभन्दा ठुलो धन हो, जसलाई न लुट्न सकिन्छ न तोड्न सकिन्छ भनेर यहाँबाट बिदा पनि भइसक्नु भएको छ। पक्कै पनि यहाँ अझै थुप्रै नृत्यहरू बाँकी रहेका छन्। हाम्रो नृत्य गर्ने बहिनीहरूले पनि अझै धेरै नृत्यहरू देखाउन बाँकी नै छ। अब भने यस कार्यक्रममा ढिला नगरिकन फेरि पनि म मन्तव्यलाई जोड्न चाहन्छु। डियक्सन भनेको के हो, डियक्सनको प्लेटफर्ममा आइसकेपछि हामीले के गर्ने, डियक्सनको कम्पनीमा किन आबद्ध हुने, डियक्सनको प्रडक्टहरू हामीले किन युज गर्ने भन्ने कुरा अझै राम्रोसँग बुझाइदिनु हुनको लागि हाम्रो ग्रेट लिडर सर एसए इन्द्र बहादुर थापा सरलाई स्टेजमा निम्त्याउन चाहन्छु र उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। के छ देख्नु भएको छैन हैन, उहाँको हातमा पिन पनि छ बेलुन फोड्नको लागि र बेलुन पनि छ हो। अब यो गेमको नियम भनिदिन्छु। जसले आफ्नो बेलुन अरूबाट फुटाउनुबाट जोगाउनुहुन्छ उहाँ नै विजेता। आफ्नो बेलुन बचाएर अरूको बेलुन के गर्नु पर्यो, फुटाउनु पर्यो। जसले बेलुन बचाउन सक्छ टाइममा है, मैले टाइम 1 मिनेटको टाइम दिन्छु। 1 मिनेटको टाइममा जसले बेलुन बचाउन सक्यो उनै विनर है आजको यो प्रोग्रामबाट। ल अरूको कुराले आफू बचाउने, फेरि आफै फोड्नु होला। अहिले लुगाउनु पाइन्छ, माथि पछाडि यता गर्नु पाइन्छ, जोगाउनु पर्यो। ल मैले 1 मिनेटको टाइम सुरु गर्छु। आफ्नो बेलुन जोगाउनु होला र एक अर्काको फुटाउन सुरु गर्नु होला है त हो। त्यही होइन 20 सेकेन्डमा एक अर्काको बेलुन फुटेर सकियो। अब यसको रहस्य के हो त हो? यसको रहस्य मैले भनेको थिएँ 1 मिनेटमा, ध्यान दिनुहोस् है, 1 मिनेटमा जसले बेलुन बचाउन सक्छ अथवा जसको बेलुन बच्छ उनै विनर हो। एकचोटि सोच्नुस् त, यदि उहाँहरु सबै मिलेर गरेको भए उहाँको बेलुन सबैको बस्थ्यो कि बस्दैन? एक अर्काको फुटाउन आवश्यक थियो। उहाँको सम्मति अनुसार उहाँले एक अर्काको बेलुन नफुटाएको भए फुट्दा सबै विनर हुनुहुन्थ्यो कि हुँदैन? सबै विजेता हुनुहुन्थ्यो नि। तर के छ हाम्रो समाजमा भने एउटाले गर्यो भने अर्कोको खुट्टा तान्ने मान्छे छ कि छैन? हो, यही हो उदाहरण।
माथि जाऊ होइन कि जो माथि जान खोज्छ उसलाई तल हराउनु भइमा हो खुट्टा तानेर तल भइमा खसाल्नु भन्ने चाहिँ हाम्रो धारणा छ कन्सेप्ट छ हो त्यो कारणले गर्दाखेरि आज हामी माथि उठ्न सकिरहेको छौँ हो कि हैन हो नि हो त्यसकारणले गर्दा यही सन्देश दिनको लागि मैले उहाँहरूलाई चाहिँ नियुक्ति गर्न गराएको धन्यवाद पनि लाग्यो हैन तपाईले पनि भयो हो सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ उहाँलाई यस सेसनमा चाहिँ अथवा यो प्रोग्राममा चाहिँ स्वागत गर्न चाहन्छु मैले र हामी चाहिँ जीवनको बिहानीको लागि हामी डिरेक्सन भन्छौँ डिरेक्सन अनुसार ध्यान दिएर सुन्नु होला जीवनको बिहानीको लागि हामी चाहिँ के भन्छौँ डिरेक्सनको सिस्टम अनुसार ह्याप्पी गुड मर्निङ डिरेक्सन भन्छौँ त्यो चाहे बिहान होस् चाहे दिउँसो होस् चाहे राति होस् चाहे जतिखेर पनि होस् जतिखेर हामी भेटिन्छ त्यति अलिकति बहस भयो र त्यतिखेर भन्नुभयो तिमीले जति पाप गरेछौ के त्यो पाप भनिसकेपछि ऊ चाहिँ छानाबाट खसेजै भएपछि जब आयो नारी मान्छे आयो आफ्नो पापको भागीदार लिनको लागि तयार छैन भनिसकेपछि के भयो भन्दाखेरि अब म पापबाट कसरी पश्चाताप गर्नु अथवा चाहिँ म कसरी दिन सक्छु भनिसकेपछि नारदले चाहिँ मरा नामक चाहिँ के दिनुभयो मन्त्र दिनुभयो जब उसले चाहिँ मरा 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 गर्दै तपस्या गर्न थाल्यो उसबाट के ध्वनि उत्पन्न भयो राम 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 हो पछि गएर चाहिँ पुग्ने बोल्यो त वाल्मीकि सुन्नुहोस् है वाल्मीकि ऋषि मुनि वाल्मीकि हो उहाँ वाल्मीकिले जसले गर्दाखेरि आज के चाहिँ रामायण हामी पढ्छौँ हो उहाँले नै लेखेको हो रामायण भन्छ यसरी चाहिँ मान्छेको जीवन जति बेला पनि के हुन सक्छ परिवर्तन हुन सक्छ मूर्ख कालिदास सुन्नु भएको छ हो सुन्नुहोस् है मूर्ख कालिदास जसले चाहिँ रुखको हाँगाको छेउतिर बसेर जुन हाँगा खस्छ त्यही हाँगामा बसेर काट्ने मान्छे त्यो उसको जीवन तुरुन्त परिवर्तन हुन सक्छ सक्छ कि सक्दैन सक्छ हो भने यस्ता खालका गौतम बुद्धलाई हेर्नुहोस् गौतम बुद्ध पनि कोही मरेको मान्छे कोही बुढो भएको देख्दाखेरि उहाँलाई चिन्ता लागेर त्यसपछि चाहिँ यसको खोज्न खोज्न तुरुन्त उहाँले चाहिँ आफ्नो राज्यलाई त्याग गरेर चाहिँ आफ्नो जीवन सफल पार्न चाहिँ सफल हुनुभयो होइन भन्छ अहिले हामीले चाहिँ उहाँलाई भगवानको रूपमा बुझ्छौँ पछि हाम्रो जीवन जति बेला पनि के हुन सक्छ उदाउन सक्छ जति बेला पनि हाम्रो जीवन अगाडि बढ्न सक्छ त्यस कारणले गर्दा हामी चाहिँ के भन्छौँ त जीवन हाम्रो जीवनको लागि ह्याप्पी गुड मर्निङ डिरेक्सन हाम्रो डिरेक्सनको सिस्टम अनुसार है म सम्झिन चाहन्छु मेरो आमा बुवालाई किनभने मलाई जन्म दिनुभयो हुर्काउनु भयो र आज यो लेभलसम्म मलाई पुर्याउनु भएको छ होइन मैले उहाँलाई चाहिँ एकदमै सम्झिन चाहन्छु र जीवनभरि आभारी रहन्छु उहाँप्रति र त्यसै गरी डाक्टर लिम्सियोजी अघि पनि सर मिसहरूले चाहिँ भनिसक्नु भएको छ डाक्टर लिम्सियोजी जसले चाहिँ यो सिस्टम डिरेक्सन नामक सिस्टम चाहिँ सुरु गर्नुभएको छ र यो सुरु गर्नुको कारण पनि छ फेरि त्यो पनि जान्न आवश्यक छ तपाईँहरूलाई जस्तै उहाँको आमालाई क्यान्सर भयो उहाँको आमा मृत्यु भयो अनि मरिसकेपछि उहाँले के क्यान्सरबाट बच्ने उपाय के छ त्यसपछि उहाँले 10 वर्ष अनुसन्धान गर्नुभयो र 10 वर्ष अनुसन्धान गर्दाखेरि रातो च्याउ र मानव
शरीरको बीचको सम्बन्ध के छ त्यो सम्बन्ध पत्ता लगाउनु पर्यो। जसको कारणले गर्दा आज हामी चाहिँ आर्टिफिसियल गार्डनरमा रातो च्याउ भनेर चाहिँ हामी सेवन गर्छौँ र विभिन्न रोगबाट लड्न सक्ने क्षमता हामी चाहिँ आफ्नो इम्युनिटी पावर चाहिँ बढाउने काम गर्छौँ हो। अनि उहाँले अब यो रातो च्याउ मेरो आमा त बिक्नु भयो तर यो चाहिँ मैले विश्वमा पाउँछु भनेर चाहिँ यो जुन डाइरेक्ट सेलिङ नामक चाहिँ एमएलएम रिएक्सन सुरु गर्नु भएको छ त्यसबाट चाहिँ हामी आजमा आबद्ध छौँ। जसको कारणले गर्दा आज हामी यसरी बसेर एकअर्काको प्रोग्राममा बसेर हामी कुराकानी गर्न सकेका छौँ होइन, एकअर्काले सिक्न सकेका छौँ र हाम्रो जीवनलाई एउटा उज्जवल जीवन बनाउने तत्परमा हामी लागिरहेका छौँ। त्यस कारणले गर्दा उहाँप्रति पनि एकदमै आभारी छु म। र त्यसै गरी म सम्झिन चाहन्छु मेरो स्पोन्सर, मेरो अपलाइन अथवा मेरो मेन्टर मलाई सिकाएर रिएक्सन के हो, वास्तवमा रिएक्सन कसरी गर्ने, रिएक्सनबाट हाम्रो जीवन कसरी उज्जवल हुन सक्छ अथवा जीवनबाट हामी रिएक्सनबाट चाहिँ हामी अहिलेसम्म हामीले सोचेका कुराहरू कसरी प्राप्त गर्न सकिन्छ भनेर चाहिँ मलाई सिकाउनुहुने आज ग्रेट लिडर उहाँहरूले नै मलाई सिस्टममा जोइन गरेर सिकाएर आज चाहिँ म कस्तो मान्छेसँग हो भने बोल्न नजानेर एउटा कुनामा बस्ने मान्छे हो। कसैले बोलाउँछ कि भन्दाखेरि म नजाने बोल्न नजान्ने मान्छे, बोलाउँदाखेरि म नजान्ने मान्छे, तर आज यही सिस्टमले गर्दाखेरि म आज चाहिँ यो लेभलमा आएर तपाईँको अगाडि यसरी चाहिँ प्रेजेन्टेसन दिन सक्ने क्यापेबल भएको छ। म डिएक्सनमा आबद्ध भएको अहिले 1 वर्ष भयो। 1 वर्ष क्रस गरेर आएको छु भने 1 वर्षमा अरू केही नभए पनि भोलि डिएक्सनबाट धेरै एचिभमेन्ट गर्न नसके पनि तर म चाहिँ तपाईँको अगाडि आएर बोल्न सक्ने कन्फिडेन्सका साथ अगाडि बढ्न सक्ने चाहिँ एउटा यो क्यापेबिलिटी चाहिँ मलाई दियो, एउटा पर्सनल डेभलपमेन्ट चाहिँ मलाई दियो डिएक्सन भने यो नै सबैभन्दा ठुलो कुरो लाग्छ मलाई। अब यो बाहेक अझै समय छ, त्यो समयमा चाहिँ हामी डिएक्सनबाट अन्य कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। र म अघि बढ्न चाहन्छु हामी जीवनमा के चाहन्छौँ, तपाईँ जीवनमा के चाहनुहुन्छ भन्नुहोस्, तपाईँहरू जीवनमा के चाहनुहुन्छ? सुखी समृद्धि स्वास्थ्य हो। सुखी समृद्धि स्वास्थ्य हामी सधैँ स्वास्थ्य भएको थियो, हामीलाई कहिले पनि औषधि प्रयोग गर्न नपर्ने, हाम्रो परिवार सधैँ स्वास्थ्य भएर कहिले पनि औषधि खान नपर्ने, हामी कहिले पनि बिरामी भएर टेन्सन नहोस् भन्ने हो। र स्वास्थ्य त्यसै गरी समृद्धि हामीले चाहिँ हरेक कुराहरू चाहिँ चिन्दाखेरि हामीलाई केही कुराको लागि चाहिँ निस्किन नपर्यो। जस्तै मलाई त्यो चिज मन परेछ, त्यो चिज लिन मन लाग्छ र त्यो चिज लिनको लागि चाहिँ जब म जान्छु उसको पैसा रेट दिन्छु अलिक महँगो भयो म त सक्दिनँ भनेर मलाई निस्किन नपर्यो। मैले त्यो कति हो त्यसको प्राइस होइन, मलाई त्यसलाई मन पऱ्यो भने त्यो चिज लिएर मैले चाहिँ आउन सक्ने क्यापेबिलिटी भयो भने मलाई हामी समृद्धि लिन सक्छौँ हो। यो जीवन पनि हामी चाहन्छौँ भने अर्को खुसी मलाई लाग्छ स्वास्थ्य यदि भयो हामीसँग समृद्धि हामीसँग भयो भने खुसी आफै आउँछ हो। हामी स्वास्थ्य छौँ, बिरामी हुँदैनौँ, हामीसँग अथा सम्पत्ति छ जसले चाहिँ हाम्रो बालबच्चा हरेक व्यक्तिहरू खुसी हुन्छ, ठुलो खुसी आकाङ्क्षा हामी पुरा गर्न सक्छौँ भने हरेक परिवार नै खुसी हुन्छ। र एउटा छ समयको स्वतन्त्रता जुन आज देखिएको छ, कति छैन भन्नुहोस् त? आज यो हल भरिएको छ, भरिएको छ छैन, तर के भन्छ त हामी समयको स्वतन्त्रतालाई चाहिँ प्राप्त गर्न सकिरहेका छैनौँ। जहिले पनि हामी बिजी हो, जहिले पनि हामी व्यस्त छौँ, कुनै पनि केही कारणमा व्यस्त छौँ हो। त्यो व्यस्तबाट हामी चाहिँ स्वतन्त्र हुन चाहन्छौँ। हाम्रो पनि लाइफ छ, हामी पनि घुम्न चाहन्छौँ, हामी पनि एउटा ठाउँमा गएर बोल्न चाहन्छौँ, एउटा ठाउँमा गएर विभिन्न नयाँ ठाउँहरू घुम्न चाहन्छौँ, विश्व घुम्न चाहन्छौँ, तर हामीसँग हरेक यही कुराहरू हामीले सिक्नुपर्छ। यदि ऊ स्वास्थ्य पनि छ, समयको स्वतन्त्रता पनि छ, तर चाहिँ उसँग चाहिँ समृद्धि छैन भने ऊ फेरि पनि के हुन्छ र हरेक कुरामा खुम्चिन पर्छ। त्यस कारणले गर्दाखेरि यो यही कुरा हो हामीले जीवनमा चाहने, हामीले चाहेको जीवन भनेको स्वास्थ्य, समृद्धि र खुसी नै हो। हामी चाहिँ सधैँ स्वास्थ्य हौँ, खुसी हौँ र समृद्ध हौँ। र अब यसबाट चाहिँ म तपाईँलाई डिएक्सन के हो त यहाँ भन्न त हाम्रो आदरणीय ग्रेट सर प्रकाश सरले धेरै कुराहरू गरिसक्नु भएको छ डिएक्सनको बारेमा। यसमा मैले बोलिङ नगरिकन तपाईँलाई छिटो लैजाने कोसिस गर्दैछु। डिएक्सन के हो त भन्दाखेरि डिएक्सनको अर्थ हुन्छ चाइनिज भाषामा डाक्सेन भन्छ, यो चाइनिज भाषाबाट आएको अक्षर हो। डाक्सेन अक्षरबाट छुट्याइएर डिएक्सएन भएर आएको, जसको अर्थ हुन्छ डिएक्स मिन्स इमानदारिता र एक्सएन मिन्स विश्वसनीयता र धैर्यता। तपाईँ कतिको इमानदार हुनुहुन्छ, कतिको विश्वसनीय हुनुहुन्छ र धैर्यता तपाईँको रूपमा कति छ, त्यो कुरा चाहिँ डिएक्सनको अर्थ हो है।
र यसको पुरा रूप पनि छ। यसको पुरा रूप अनुसार हामी चाहिँ टी भनेको डाइनामिक, एफ भनेको एक्सिलेन्ट र एन भनेको नेटवर्क भनेर चाहिँ हामी डाइनामिक एक्सिलेन्ट नेटवर्क भनेर डिएक्सनको पुरा रूपलाई चाहिँ हामीले वर्णन गर्छौं है। र रातो च्याउ र मानव शरीरको बीचमा विश्व सम्बन्ध 10 वर्ष खोजी अनुसन्धान हेर्नु चाहिँ 1993 देखि लिएर 1993 सम्म चाहिँ डाक्टर लिमले 10 वर्ष आफ्नो जीवनकाल चाहिँ रिसर्चमा अनुसन्धानमा हामीले तलास गरिसकेपछि पत्र चाहिँ के आएको रातो च्याउ आएको, जसको कारणले गर्दा डिएक्सनको स्थापना चाहिँ हामी 1993 मा त्योभन्दा अगाडि 10 वर्ष चाहिँ हाम्रो के भयो त रिसर्च भयो। मानव स्वास्थ्यको लागि खोलिएको संस्था हो यो चाहिँ है। विशेष गरी डाक्टर लिमले चाहिँ के गर्नुभएको भने मानव स्वास्थ्यको लागि मेरो आमालाई त्यस्तो भयो तर विश्वका अरू मानिसलाई चाहिँ नहोस् भनेर चाहिँ उहाँले चाहिँ यो संस्था चाहिँ खोल्नु भएको छ। त्यसै गरी सम्पूर्ण वस्तुहरू अनुसन्धानमा आधारित छ। यदि यो जति पनि प्रोडक्टहरू अगाडि देख्नु भएको छ प्रत्येक प्रोडक्टहरू तपाईँको रिसर्च बेसमा छ। कुनैले चाहिँ खोज अनुसन्धान गरेर मानव शरीरलाई कुनै पनि पक्षबाट हानि नगर्ने गरी बनाइएको छ हरेक कुराहरू चाहिँ। त्यसकारणले गर्दा अघि तपाईँले कफी खानुभयो, त्यो कफीमा पनि हाम्रो मिसले धेरै कुराहरू भन्नुभयो के फाइदा छ, कसरी फाइदा गर्छ भन्ने कुराहरू। तपाईँको ग्यास्ट्रिकदेखि लिएर तपाईँको होइन कोलेस्ट्रोलदेखि लिएर मोटोपनदेखि लिएर हरेक कुराहरू चाहिँ उसले खाने गर्छ। तपाईँले कुनै दिन खाना अलिक बढी खानुभयो, अलिक चिलो पिरो खानुभयो भने घर गएर डिएक्सनको एक कप चिया कफी बनाएर चाहिँ खानुहोस्, तपाईँको हरेक चाहिँ हल्का बनाइदिन्छ, शरीरलाई एकदम बनाइदिन्छ है। सम्पूर्ण वस्तुहरू अर्गानिक छन्, यसमा कुनै पनि केमिकल मिसिएको छैन, सबै वस्तुहरू चाहिँ के छन् त अर्गानिक छन्। र यो चाहिँ हामी डिएक्सनको चाहिँ उत्पादन गर्ने क्षेत्र हो, जुन चाहिँ वर्ल्डको लार्जेस्ट गानोडर्मा कम्पनी भनेर चिनिन्छ है। रातो चाहिँ उत्पादन गर्ने सबसे ठुलो कम्पनी चाहिँ कुन हो त डिएक्सनको कम्पनी हो। अरू कम्पनी चाहिँ छैन, अरू कम्पनीले उत्पादन गर्छन् तर चाहिँ त्योभन्दा सबसे लार्जेस्ट अथवा धेरै उत्पादन गर्न सक्ने कम्पनी भनेको चाहिँ डिएक्सन छ। यसरी चाहिँ डिएक्सनमा उहाँ डाक्टर लिमसिलजी हुनुहुन्छ, उहाँले चाहिँ रातो च्याउको त्यहाँ अनुसन्धान गरेको हुन्छ होइन। यो चाहिँ हाम्रो रातो च्याउ ल। अब मैले तपाईहरुलाई बताउन चाहन्छु अन्य कम्पनीको गानोडर्मा र हाम्रो कम्पनीको गानोडर्मामा फरक के छ त। जस्तै हरेक कम्पनीले गानोडर्मा भन्छ रातो च्याउ भन्दै बेच्दै गर्छ हैन, सेल गर्छ। त उहाँलाई सोध्नुस् तपाईहरुको गानोडर्मामा कतिवटा च्याउ मिश्रित छन्। हाम्रोमा 6 वटा च्याउ छ, 6 वटा च्याउलाई चाहिँ एउटै च्याउमा मिश्रित, सम्पूर्ण 6 वटा च्याउको गुणलाई एउटै च्याउमा चाहिँ मिश्रित गरेर बनाइएको छ। सर्टको नाम भन्नु के गानो च्याउ भने गानोडर्मा भन्छ रातो च्याउ, गानोडर्मा भन्छ रातो च्याउ। जस्तै यो 6 वटा च्याउ मिलेर भन्छ हामीलाई है। जस्तै एक नम्बरमा छ तपाईको प्लेन गानो है, प्लेन गानोको तत्त्व पनि यसैमा मिसाइएको हुन्छ। त्यसैगरी तपाईको चाहिँ पिकअप गानो, त्यसैगरी यो रुई गानो, त्यसपछि लागेर तपाईको यो लिभर गानो, र यो चाहिँ तपाईको हट गानो, त्यसैगरी यो चाहिँ इन्सन गानो गरेर चाहिँ हाम्रो 6 वटा च्याउ, जुन 6 वटा च्याउ छ प्लेन गानो, पिकअप गानो, रुई गानो, लिभर गानो, हट गानो र किन्सिन गानो, यो 6 वटा च्याउलाई चाहिँ मिश्रण गरेर अथवा 6 वटा च्याउको चाहिँ जुन त्यसमा पाइने जति पनि तत्त्वहरू छ त्यो तत्त्वलाई चाहिँ टिस्यु कल्चरको माध्यमबाट एउटै च्याउमा मिश्रित गरेर एउटा च्याउ उत्पादन गर्नु भएको छ। जसको कारणले गर्दा हाम्रो 6 वटा च्याउको तत्त्वहरू एउटै च्याउमा पाइने भएको कारणले गर्दा अरू कम्पनीको गानोडर्मा भन्दा यो कम्पनीको गानोडर्मा विशेष फरक छ। म यसमा लाग्नभन्दा अगाडि अरू कम्पनीमा पनि मैले बुझेको थिएँ, अरू कम्पनी पनि पढेको थिएँ। अरू कम्पनीमा एउटा मात्र रातो च्याउ भन्छ रातो च्याउ हो भन्नुहुन्थ्यो होइन, अथवा चाहिँ कसैले चाहिँ 3टा रातो च्याउ मिलेर चाहिँ बनाएको छ भन्नुहुन्थ्यो, कसैले 2टा भन्नुहुन्थ्यो। तर यसमा चाहिँ 6 वटा रातो च्याउ मिलेर बनाइएको हुनाको कारणले गर्दाखेरि र यसमा चाहिँ टिस्यु कल्चरको माध्यमबाट उत्पादन गर्ने भएको कारणले गर्दाखेरि चाहिँ विश्वमा चाहिँ धेरै उत्पादन गर्न सकिने क्यापेसिटी चाहिँ डिएक्सनमा रहेको छ। र डिएक्सनको भिजन छ हेल्थ वेल एन्ड ह्याप्पिनेस। हामीले अघि भनेको होइन हाम्रो चाहना यही हो नि, हामीले सुरुमा भनेको चाहना यही हो कि होइन भन्नुहोस् त, हो नि। हामी स्वास्थ्य बन्न चाहन्छौँ, हामी समृद्धि बन्न चाहन्छौँ, र हामी स्वतन्त्र हुन चाहन्छौँ, खुसी हुन चाहन्छौँ, हामी चाहन्छौँ, हामी हेल्दी बन्न चाहन्छौँ होइन। हामीसँग सम्पूर्ण पैसा होस्, हामी हरेक कुराहरू हामीले चाहेका कुराहरू पुरा गर्न सकियोस् भने चाहिँ डिएक्सनको चाहिँ यो चाहिँ के छ त भिजन छ। यदि तपाईँ डिएक्सनमा लागेर आबद्ध भएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ भने त्यतिखेर चाहिँ हेल्थ वेल एन्ड ह्याप्पिनेस तिनटै कुरा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसको कन्सेप्ट हो वान वर्ल्ड वान मार्केट। हामी यहाँ बसेर विश्वभरि बजार गर्न सक्छौँ। सोच्नुहोस् त, तपाईँको आफ्नो व्यवसाय होला, त्यो व्यवसाय के तपाईँले विश्वभरि फैलाउन सक्नुहुन्छ?
के तपाईले विश्वभरि तपाईको व्यवसाय गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तर डिएक्सएलले यो सिस्टम ल्याएको छ। अहिले डिएक्सएलको तपाईको 200 राष्ट्रभन्दा बढी राष्ट्रहरुमा विश्वको 200 राष्ट्रभन्दा बढी राष्ट्रमा चाहिँ फैलिएको छ यो चाहिँ one मार्केट। एउटा विश्वमा चाहिँ एउटा बजार। यानी कि तपाईले इन्डिया गएर गर्नुहोस्, यसरी अमेरिका गएर गर्नुहोस्, तपाई श्रीलंका गएर गर्नुहोस्, अथवा तपाई चाहिँ कहाँ पाकिस्तान गएर गर्नुहोस्, अथवा मलेसिया गएर गर्नुहोस्, कुवेत गएर गर्नुहोस्, कहाँ गएर गर्न चाहनुहुन्छ 200 कन्ट्री भन्दा बढीमा चाहिँ यो सिस्टम गइसकेको छ। र यसबाट चाहिँ हामी विश्वभरि बजार गर्न सक्छौँ। अमेरिकामा बसेको साथीलाई डिएक्सएलमा जोइन गरेर त्यहाँ कफी प्रयोग गर्ने अथवा चाहिँ यो प्रयोग गर्न स्वास्थ्य पनि बन्छ र समृद्धि पनि बन्छ भनेर हामीलाई जोइन गर्यौं भने उले वहाँ खाएको कफीको पैसा तपाईले यहाँ बुझेर बुझ्न सक्नुहुन्छ, यहाँ बसेर प्राप्त गर्न सक्नुहुन्छ। तपाईको डिएक्सएलको सिस्टमबाट तपाईले चाहिँ यो कन्ट्रीबाट यति पैसा आयो भनेर मलाई चाहिँ स्टेटमेन्टमा देखाउँछ। पछि यो सबै सिस्टम, यो सबै सुविधा हामीलाई चाहिँ डिएक्सएलमा डाक्टर लिन्सीले चाहिँ दिनुभएको छ है। वन ड्रागन कम्पनी भन्छ। जस्तै यो एमएलएम कम्पनी हो। एमएलएम कम्पनीको आधार कस्तो छ भने कुनै एमएलएम कम्पनीहरु कस्तो देखिन्छ तपाईले ख्याल गर्नु भएको छैन। अरु कुनै कम्पनीले उत्पादन गर्छ केही प्रोडक्टहरु र त्यो प्रोडक्टलाई चाहिँ लिएर आफूले चाहिँ प्रचार गर्छ हो, तर पुरै थाहा हुँदैन कि त्यो कम्पनीमा कस्तो खालको उत्पादन भएको छ, कस्तो गुणस्तरको छ, के छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। तर डिएक्सएलमा चाहिँ सबै कुरा आफैले गर्छ हैन। उत्पादन आफैले गर्छ, कल्टिभेसन, म्यानुफ्याक्चरिङ आफैले बनाउँछ त्यसलाई र डिस्ट्रिब्युटर पनि आफैले गर्छ, यानी कि आफैले गरेर वितरण गर्छ। पछि सबै एउटै ठाउँमा भएको कारणले गर्दा यसलाई हामी के भन्छौँ त वन ड्रागन कम्पनी भन्छौँ। वर्ल्डको डिएनएस अनुसार अथवा डाइरेक्ट सेलिङ न्यूज अनुसार चाहिँ हाम्रो कम्पनी चाहिँ अहिले 15औं र्याङ्कमा छ है। डिएक्सएल चाहिँ वर्ल्डको चाहिँ 15औं र्याङ्कमा पर्छ। जस्तै 2009 मा चाहिँ 40 र्याङ्कमा थियो, 11 मा 28 र्याङ्कमा, 14 मा 25 र्याङ्क, 15 मा 24, 16 मा 24, 17 मा 22 र 18 मा चाहिँ 15 र अब चाहिँ हालसालै चाहिँ फेरि पनि न्यूज आउनेवाला छ। अब कति नम्बरमा पर्छ त्यसपछि आउने आउला हैन। यसरी चाहिँ अहिले चाहिँ हामी चाहिँ वर्ल्डको टप 15 मा चाहिँ हामी र्याङ्किङ छौं। र यो चाहिँ सर्टिफिकेटहरु हामीले देख्न सक्छौं। यहाँ पनि कुनै सामानहरु अथवा सामग्रीहरु जति हुन्छ त्यसमा चाहिँ आईएसओ 1401 यानी कि वातावरणीय प्रमाणपत्र यो चाहिँ आईएसओ ले दिएको चाहिँ है। यो कम्पनी चाहिँ वातावरणलाई कुनै पनि असर गर्ने खालको चाहिँ छैन भनेर चाहिँ प्रमाण गरिन्छ, प्रमाणपत्र हो यो। त्यसैगरी आईएसओ 9001 गुणस्तरीय प्रमाणपत्र यानी कि जति पनि उत्पादनहरु छन् त्यो चाहिँ एकदम उच्च गुणस्तरको छन् भनेर चाहिँ सम्मान गरेको प्रमाणपत्र हो। त्यसैगरी चाहिँ डिएसए प्रत्यक्ष बिक्री सञ्चालन प्रणाली यानी कि हामी चाहिँ यसबाट प्रत्यक्ष बिक्री गर्न सक्छौं। जस्तै म जोइन भए, मैले अनलाइन जोइन गर्छु, अनलाइन जोइन गर्नुहुन्छ, जोइन गर्दै आउँदाखेरि प्रत्येकले चाहिँ के भन्छ डाइरेक्टली सेल गर्न सकिन्छ। त्यहाँ कुनै पनि दोकानमा अथवा कम्पनीमा गएर हामीले चाहिँ सामान लिनु गर्ने पर्ने चाहिँ हुँदैन। त्यसमा हामी डाइरेक्टली आफै के गर्न सकिन्छ त डिस्ट्रिब्युटर गर्न सकिन्छ, हामी आफैले चाहिँ सेल गर्न सकिन्छ। हामी आफै नै एउटा दोकान हो अथवा हामी आफै नै एउटा मार्केट हो है। त्यसैले हलाल भन्छ, हलाल प्रमाणपत्र प्राप्त गरेको छ। हलाल भनेको चाहिँ मुस्लिम कन्ट्रीमा चाहिँ कुरा हो यो चाहिँ हैन। मुस्लिमहरु यदि कट्टर हुन्छन् कि उनीहरुले यदि कुनै त्यस्तो खालको नराम्रो अथवा चाहिँ अपवित्र अथवा त्यस्तो खालको कुनै पनि प्रोडक्टहरु युज गरायो भने उनीहरुले त्यो बाँकी राख्दैनन्। राख्छन् त राख्दैन, उनीहरुले काटेरै छोड्छन्। भनेपछि एउटा खालको ठाउँमा पनि हलाल सर्टिफिकेट प्राप्त गरेर यो प्रोडक्टहरु उनीहरुले वा युज गरिरहेका छन्। भनेपछि त्यहाँसम्मको उच्चता चाहिँ यसमा सर्टिफाइड छ यो चाहिँ हैन। त्यसैगरी चाहिँ टीसीए हैन, त्यसैगरी तपाईको चाहिँ जीएमपी, आईएसओ 9002, त्यसैगरी एससीसीपी यो सबै सर्टिफिकेट हुन् जसले चाहिँ जुन कम्पनीले चाहिँ प्राप्त गरेको छ गुणस्तरको आधारमा। र त्यसैगरी यो एमएस आईएसओ आईसी 17025 यो सामान्य कम्पनीले चाहिँ कुनै पनि कम्पनीले प्राप्त चाहिँ गर्न सक्दैन। तर डिएक्सएलले चाहिँ 2012 सालमा 2012 एडीमा एडिसनसम्म 2012 एडीमा चाहिँ उले चाहिँ यो 17025 चाहिँ उले चाहिँ प्राप्त गर्न सफल भएको छ। र अन्य त्यस्तो खालको कुनै कम्पनीले पनि प्राप्त छैन। र यो स्पाइरुलिना जुन यहाँ देख्नु भएको छ स्पाइरुलिना भनिन्छ। यो चाहिँ लेउको धुलो समुद्रमा पाइने लेउको धुलोबाट बनाइएको हुन्छ। र यो लेउको धुलोबाट बनाउँदाखेरि चाहिँ के छ भन्दाखेरि यो चाहिँ अबको फ्युचरको सुपर फुड हो यो। अब हेर्दै आउनुहोस् मानिसहरूले किसानी गर्न छोड्दैछ हो। अब भूकम्पनी लाग्दैछ। अब अहिले मलाई जहाँसम्म लाग्छ, जहाँसम्म मैले बुझे अनुसार आर्थिक मन्दी सुरु भइसक्यो। अब कति आकार हुने थाहा छैन हो। अब चाहिँ यदि खाना पनि पाउन छोड्यो, पैसा पनि पाउन छोड्यो भने त्यतिखेर चाहिँ हामीले यही खाएर बाँच्छौँ। खानाबाट जति तत्त्वहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ त्यो भन्दा बढी तत्त्व यसबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ।
त्यसकारणले गर्दा यसको ढ्याङ्की चाहिँ आकाशमा जुन जानु छ हैन र परीक्षण कालको लागि उडेर जानु छ उहाँको लागि खानाको रूपमा चाहिँ भने रिएक्सनको के भन्छ स्पाइरुलिना चाहिँ लिएर जानु छ जुन चाहिँ नासाले चाहिँ के गरेको छ त यो चाहिँ एउटा भविष्यको चाहिँ सुपर खाना हो अथवा हरेक खानाबाट प्राप्त गर्ने तत्त्वहरू चाहिँ हामी यसबाट प्राप्त गर्न सक्छौँ भने चाहिँ नासाले सुताएर चाहिँ प्रमाणित गरिसकेको अवस्था छ भने रिएक्सन यो लेभलसम्मको चाहिँ कम्पनी हो। नेपालमा अनुमति प्राप्त छ है फेरि नेपालमा 2017 साल कार्तिक 16 गते यानी कि नोभेम्बर 1 मा 2020 नोभेम्बर 1 मा चाहिँ यो चाहिँ नेपालले चाहिँ इजाजत पत्र दिएको छ के भन्छ न्यू विवेक इन्टरप्राइजको माध्यमबाट चाहिँ यो हामीले चाहिँ प्रमाणपत्र दिएको छ कि रिएक्सन चाहिँ हामी चाहिँ नेपालमा गर्न सक्छौँ भनेर। यो भन्दा अगाडि पनि अब चाहिँ प्रमाणित गरिसकेको थियो तर केही यस्ता खालका चाहिँ ठगी अथवा चोरी गर्नको लागि चाहिँ खोलिएका त्यस्ता खालका एमएलएम कम्पनीहरूको कारणले गर्दाखेरि चाहिँ केही कारणले केही समयको लागि चाहिँ बन्द गर्न परेको थियो र फेरि अहिले चाहिँ यो चाहिँ ओपन भएको छ र नेपाल सरकारले चाहिँ यसरी चाहिँ रिएक्सनसँगै लगायत 7 एमएलएम कम्पनीलाई चाहिँ नेपालमा चाहिँ व्यवसाय गर्नको लागि चाहिँ अथोरिटी दिएको छ है। यो चाहिँ रिएक्सनको प्रोडक्ट यहाँ अगाडि देख्नु भएको छ जसले चाहिँ हामी स्वास्थ्य प्रयोग गरेर प्रकाशले धेरै कुराहरू बताइसक्नु भएको छ स्वास्थ्यको बारेमा हैन कसरी चाहिँ हामी प्रोडक्टहरू युज गर्यौँ भने हामी हेल्दी बन्न सक्छौँ भन्ने कुराहरू र अर्को चाहिँ मार्केटिङ प्लान यसको चाहिँ यो दुईटा मेन कुरा छ एउटा प्रोडक्ट छ जसको कारणले गर्दा हामी स्वास्थ्य बन्न सक्छौँ र अर्को छ रिएक्सन मार्केटिङ प्लानको माध्यमबाट चाहिँ हामी यति इन्कम गर्न सक्छौँ जुन तपाईँले जीवनमा कल्पनासम्म गर्न सक्नु भएको छैन अथवा जीवनमा तपाईँले कल्पना गर्न सक्नुहुन्न त्यति इन्कम हामी चाहिँ यो मार्केटिङ प्लानको माध्यमबाट चाहिँ प्राप्त गर्न सक्छौँ। यो रिएक्सन मार्केटिङ प्लानबाट यस्ता यस्ता लिडरहरू हुन्छ जसले चाहिँ तपाईँको नर्मल्ली 100-200 देखि लिएर लाखौं रुपियाँ करोडौं रुपियाँ चाहिँ मन्थली चाहिँ कमाएको अवस्थाहरू छ। जस्तै तपाईँको इन्डियामा चाहिँ रिएक्सन ल्याउने चाहिँ हाम्रो रत्न बासुपाल सर अहिले मैले फोटो देखाउने छु उहाँहरू होइन इधर पाकिस्तानको प्रतिमा गानीहरू उहाँहरू प्राइम मिनिस्टर बनिसक्नु भएको छ र नेपालमा पनि विद्याराम खड्का अहिले फोटो आउँछ म देखाउने छु उहाँ पनि प्राइम मिनिस्टर बनिसक्नु भयो नेपालको पहिलो प्राइम मिनिस्टर उहाँले इन्कम चाहिँ लाखौं रुपियाँको इन्कम गर्नुहुन्छ। अहिले मैले देखाउने छु कस्तो मान्छे कहाँसम्म पुग्दो रहेछ भन्ने कुरा हैन। अब यो त भयो रिएक्सनको बारेमा केही छोटो जानकारी। अब यसमा त अथाह जानकारी छ हैन एकैचोटि मैले यहाँ तपाईलाई भन्न थाले पनि बोरिङ हुन्छ तर केही छोटो जानकारी छ भने अब हामी किन गर्ने त रिएक्सन त एउटा एमएलएम कम्पनी त भइसक्यो थियो अब किन गर्ने त त्यसले के गर्छ हाम्रो लागि भन्दा सबसे पहिला हामीलाई दिन्छ हेल्दी लाइफ सबसे पहिला यो दिन्छ हामीलाई हेल्दी लाइफ हाम्रो स्वास्थ्य जीवन चाहिँ के गर्छ बढाउँछ। दोस्रो प्यासिभ इन्कम बुझ्नु त प्यासिभ इन्कम भनेको दोस्रो आम्दानी हो अथवा चाहिँ तपाईँ कुनै पनि काममा नगइकन प्राप्त गर्न सकिने आम्दानीलाई हामी के भन्छौँ त प्यासिभ इन्कम भन्छौँ। घर बसिराख्नु भएको छ सुतिराख्नु भएको छ अथवा अरू अन्य काम गर्नु भएको छ तर त्यो क्षेत्रबाट तपाईँलाई चाहिँ निरन्तर पैसा आइरहन्छ भने त्यो नै हाम्रो के हो त प्यासिभ इन्कम हो। अब यो प्यासिभ इन्कममा चाहिँ अबको जमानामा हाम्रो एक्टिभ इन्कमले पुग्दैन। अब हामी बिहान 9 बजे अथवा चाहिँ बिहान 6 बजे कति बजी जाने ड्युटीमा गएर काम गरेर आएर अब त्यो जागिरले अथवा चाहिँ त्यो इन्कमले एक्टिभ इन्कमले चाहिँ हाम्रो पुग्नेवाला छैन किनभने अबको बजार भनेको धेरै ठुलो भइसक्यो धेरै एडभान्स भइसक्यो र धेरै महँगी भइसक्यो। अब यदि हाम्रो इच्छा आकांक्षाहरू पुरा गर्नु छ भने हामी के गर्न आवश्यक छ त प्यासिभ इन्कम बनाउन आवश्यक छ हो। अब चाहिँ म एक्टिभली चाहिँ एउटा कुनै संस्थामा अथवा चाहिँ कुनै क्षेत्रमा चाहिँ आबद्ध छु म चाहिँ त्यहाँ 9 to 10 अथवा 9 to 5 अथवा चाहिँ कति हो टाइम मेरो स्पेन्ड गर्छु केको लागि एक्टिभ इन्कमको लागि र त्यो त्यसपछि चाहिँ मैले चाहिँ मिलेको जुन टाइम छ एज अ पार्ट टाइमको रूपमा चाहिँ मैले केला अँगालेको छु रिएक्सनमा अँगालेको छु जसको कारणले गर्दाखेरि मेरो एक्टिभ इन्कमबाट केही मलाई राहत हुन्छ भने प्यासिभ इन्कमबाट चाहिँ रेगुलर आउँछ। र तपाईलाई चाहिँ मैले एउटा कहानी सुनाउन चाहन्छु यसमा चाहिँ दुईटा साथी थिए बाब्लो र पाब्लो भन्ने है बाब्लो र पाब्लो भन्ने दुईटा साथी थिए र उनीहरू यस्तो गाउँमा थिए जहाँ चाहिँ पानीको एकदमै अभाव थियो बुझ्नुहुन्छ पानीको एकदमै अभाव थियो पानीको लागि चाहिँ उहाँहरू कहाँ जानु पर्थ्यो नदीमा पुग्नु पर्थ्यो यानी कि उहाँको लगभग पानी लिएर आउँदाखेरि आधा दिन सकिन्थ्यो। पछि गाउँलेहरूले चाहिँ के गर्छ भने अब यसरी चाहिँ हुँदैन
केही न केही उपाय लाउनुपर्छ भनिसकेपछि यी दुईटा जुन थिए पाब्लो र बाब्लो भन्ने दुईजना साथीहरू अनि उनीहरूले सोचे गाउँलाई चाहिँ हामी पानी पुर्याउँ र गाउँलाई पानी दिए बापत हामी केही इन्कम लिगौँ भनेर चाहिँ उनीहरूले चाहिँ एउटा व्यवसाय सुरु गर्ने तरिकाले चाहिँ सोचेर उनीहरूले व्यवसाय सुरु गरे र उनीहरू चाहिँ बकेटमा जान्थे पानी लिएर आउँथे र गाउँलेहरूलाई दिन्थे र उनीहरूले केही पैसा लिने गर्थे त्यो गरिरहँदाखेरि पाब्लोलाई चाहिँ जुन पाब्लो थियो त्यो पाब्लोलाई चाहिँ के भयो भन्दाखेरि अलरेडी उसलाई सेटिस्फ्याक्सन भएन उसलाई चित्त बुझेन उसले गर्न सकेन लिएर आएको बालीमा हो कहिलेसम्म गर्ने त मैले कहिलेसम्म यसरी मैले बालीमा लिएर मैले इन्कम गर्न सक्छु भोलि बिहान म बिरामी भएर सुतेँ भने के हुन्छ हो उसले सोच्यो अनि उसले पाब्लोलाई भन्यो भोलि बिहान हामीले नसकाउँला अथवा केही होला यसरी भन्दा हामी चाहिँ एउटा आइडिया गरेर के गरौँ त पाइप बिछाएर चाहिँ पानी गाउँमै ल्याउँ भनेर चाहिँ उसलाई के भन्यो त भन्यो भनिसकेपछि यति टाढाबाट होइन त्यत्रो जुन चट्टानको पहाडहरू खोदाउँदै यहाँ गाउँसम्म ल्याउनु भनेको असम्भव कुरा हो मैले सक्दिनँ भनेर बाबुले भन्यो अनि बाबुले त्यति भनिसकेपछि अब बाबुलाई उसलाई चाहिँ के भयो उसले छोड्यो र बाबुले चाहिँ निरन्तर उसले बारीमा चाहिँ ल्याउँदै दिँदै गरे गाउँलेहरूलाई ऊ बाबुले चाहिँ छोड्यो त्यो काम र ऊ चाहिँ एउटा पाइप निर्माण गर्नमा लाग्यो र केही 3 वर्षसम्म उसले चाहिँ पाइप निर्माण गर्नमा लाग्यो उसलाई र 3 वर्षसम्ममा बाबुले अथाह सम्पत्ति कमायो उसले चाहिँ निरन्तर बारीमा ल्याउँदै बुझाउँदै गर्दाखेरि 3 वर्षमा उसले अथाह सम्पत्ति कमायो र बाबुले पनि 3 वर्षमा के गर्यो त त्यो पाइपलाइन लिएर गाउँमा छोड्यो अब जुन सम्पत्ति बाबुले 3 वर्ष लगाएर कमाएको थियो त्यो बाबुले चाहिँ अब के गर्छ त्यो पाइपलाइनको माध्यमबाट गाउँले पानी दिन थाल्यो ऊ घर बस्छ मजाले गाउँले आउँछन् पानी थाप्छन् लैजान्छन् पैसा दिन्छन् उले 3 महिनामा चाहिँ बाबुले कमाएको 3 वर्षको सम्पत्ति 3 महिनामा कमायो अब बाबुको बिजनेस डुबेन गयो त अब गाउँलेहरू केटाले बारीमा लिएर आएको पानी दिन्छन् दिँदैन त्यही आउँछन् धारामा थाप्छन् पैसा उठाउँछन् लिएर जान्छन् हो कि हैन जुन सिस्टम अहिले हाम्रो पनि छ नि होइन खाने पानी हाम्रो घर घर आइपुगेको छ त्यसको बिल उठ्छ बिल हामी पे गर्छौँ खर्च गर्दैन हो पछि अब त्यो के भयो त उसले पानी पुर्याइदियो उसलाई निरन्तर चाहिँ उसलाई के आउँछ त इन्कम आउँछ बाबुलाई आउँछ आउँदैन कसलाई आउँछ बाबुलाई आउँछ किनभने बाबुले त्यो कन्सेप्ट लिएर एउटा के गर्यो त पाइपलाइन बिछायो हो हामीले पनि हाम्रो जीवनमा गर्न आवश्यक त्यही छ भोलि बिहान म नरहे पनि म भोलि बिहान बिरामी भए पनि म जेसुकै भए पनि म नरम्ला म मरम्ला अथवा चाहिँ म जेसुकै भए पनि एउटा निरन्तर इन्कमको सोर्स चाहिँ हामी बनाउन आवश्यक छ त्यसको लागि रिएक्सन इज द बेस्ट प्लेटफर्म आनन्द सुत्या छ है उताबाट पैसा सोच्नुहोस् त तपाईँ बजारले जुनसुकै ठाउँमा जानु न घुम्न केही फरक पर्नेवाला छैन त्यो पैसा तपाईँको ब्याङ्क खातामा जम्मा भएको भइ तपाईँ बिरामी भएर सुत्नुहुन्छ तपाईँको पैसा आइरहेको तपाईँले आज यो महिना आएको पैसा चाहिँ सबै खर्च गर्नुहोस् अर्को महिना त फेरि आउँछ नि त आउँदैन आउँछ तर तपाईँले मेहनत गरेर कमाएको पैसा हैन एक्टिभ इन्कमको रूपमा कमाएको पैसा तपाईँलाई खर्च गर्न डर लाग्छ लाग्दैन लाग्छ नि त मैले यति समय लगाएर कमाएको पैसा यति हो अब यही पैसा पनि कमाएँ भने त मैले के हुन्छ अब त्यति बराबर काम पनि गर्न सक्दैन मेरो उमेर पनि सकिसक्छ होइन अनि गाह्रो हुन्छ नि त हुँदैन तर यदि क्यास इन्कम बनाउन सकियो भने हामीले के गर्न सकिन्छ निरन्तर म बिरामी भए पनि म बुढो भए पनि मैले काम गर्न नसके पनि म कुनै काम हुन गए पनि मेरो ब्याङ्क ब्यालेन्स बढेको त्यस कारणले गर्दा क्यास इन्कम बनाउन आवश्यक छ इन्टरनेसनल बिजनेस मैले अघि नै सुरुमै भनिसकेँ तपाईँहरूले जुन बिजनेस गर्नु भएको छ अथवा जुन गाडी गर्नु भएको छ त्यो चाहिँ तपाईँको विश्व बजारमा पहिलाउन सक्नुहुन्छ तर हामी एक संसारले एउटा विश्व बजारको रूपमा चाहिँ हामी काम गर्न सक्छौँ विश्व बजारभरि फैलाउन सकिन्छ विश्व बजारभरि तपाईँले आफ्नो मार्केट बनाउन सक्नुहुन्छ विश्व बजारमा चाहिँ तपाईँले विश्व बजारबाट दिन सक्नुहुन्छ फाइनेन्शियल फ्रिडम हैन सबै चाहना छ नि यो सबै चाहना छ नि म के हुँ त फाइनेन्शियल फ्रिडम हुँ पैसाको स्वतन्त्रता हुँ छ कि छैन सबैलाई छ नबोले पनि छ हरेकको मनमा छ म पैसाको स्वतन्त्रता मैले जे खर्च गरे पनि मेरो ब्याङ्क ब्यालेन्स भरि रहोस् हो मलाई फेरि सामान किन्नको लागि हिचकिचार नहोस् हो त्यसलाई भनिन्छ बल्ल फ्रिडम तपाईको ब्याङ्क ब्यालेन्समा होला 10 लाख 20 लाख 30 लाख होला तर तपाईले खर्च गर्नु भने त्यो रहन्छ
रहँदैन। त्यसपछि आउने बाटो छ फेरि त्यसलाई घोड्नलाई छैन। त्यही भएर प्यासिभ इन्कम बनाउन आवश्यक छ। प्यासिभ इन्कम बनाउनु भने तपाईँले यता खर्च गरे पनि उतातिर घोरिँदै जान्छ, चुलिँदै जान्छ। त्यतिखेर तपाईँलाई कुनै चिज किन्नको लागि शिक्षा हुँदैन। तपाईँले हरेक मजाले चाहिँ खुलेर चाहिँ आफूले चाहिँ के गर्न सक्नुहुन्छ, खर्च गर्न सक्नुहुन्छ। यसलाई भनिन्छ बल्ल फाइनेन्सियल फ्रिडम। टाइम फ्रिडम, तपाईँको स्वतन्त्रता। तपाईँले आफ्नो बिजनेस गर्न जागिर गर्नुपर्छ। मैले तपाईँलाई अफर दिएँ एउटा, मेरो लगानीमा मैले तपाईँलाई सिधैमा चाहिँ लगेर मैले दुबई घुमाएर लिएर आउँछु। जान तयार हुनुहुन्छ 1 हप्ताको लागि? सुन्नु है, 1 हप्ताको लागि तपाईँ आफ्नो व्यवसायमा व्यस्त हुनुहुन्छ। तपाईँको मोबाइल तपाईँको व्यवसाय चल्दैन। 1 महिनाको लागि अब 1 महिनाको लागि मैले चाहिँ मेरो खर्चमा चाहिँ दुबई लिएर जान्छु घुमाउन भनेर तपाईँ जान तयार हुनुहुन्छ अथवा तपाईँ सक्नुहुन्छ? सोच्न अलिकति गाह्रो पर्छ हो। मिलाउँदा एक दिनलाई त छुट्टी हुन्न मान्छेलाई। किन सोच्नुहुन्छ त त्यो? तपाईसँग कमाउनको स्वतन्त्रता छँदै छैन। छैन भने सक्नुहोस्। आज पनि तपाईँहरू कति काम बिताएर आउनु भएको छ, बस्नु भएको छ हो कि होइन? हो। कति कामलाई बिचेर त्यागेर यहाँ बस्नु भएको छ। त्यसको लागि त धेरै धेरै धन्यवाद दिन चाहन्छु एकदमै। तर हामीसँग चाहिँ जीवनमा स्वतन्त्रता कहिले पनि भएन। जहिले पनि हामी काम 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 पैसा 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 भन्दा आउँदै हाम्रो जीवन चाहिँ सक्यो। लेगेसी डिएक्सन गर्नु भने लेगेसी भनेको के हो भने एउटाबाट अर्कोलाई हस्तान्तरण गर्नु। सोच्नुहोस्, तपाईँको हजुरबाले तपाईँको बाबाले कति पैसा कमाउनु भयो र आज तपाईँलाई कति छोडेर जानुभएको छ? उहाँले कमाइदिएको पैसाले पुग्छ तपाईँलाई? पुगेछ? पुगेछ छैन। तर आज तपाईँले डिएक्सन गरेर यदि एउटा त्यस्तो खालको प्यासिभ इन्कमको सिस्टम बनाइदिनु भयो भने डिएक्सनमा त्यस्तो सिस्टम छ जसले आज तपाईँ मेहनत गरेर एउटा लेभलमा पुग्नुहुन्छ। त्यो लेभलबाट तल नखस्ने गरी तपाईँको श्रीमती, तपाईँको श्रीमान अथवा तपाईँको छोराछोरी र तपाईँको नाति नातिनासम्म त्यो सिस्टम चाहिँ जान्छ। जस्तै आज मैले मेहनत गर्दैछु डिएक्सनमा, मलाई यति कुरा थाहा छ, 100% थाहा छ। आज मलाई जागिर खानको लागि अथवा मलाई पैसा उनको लागि अझै यो संसारमा बाँच्नको लागि मलाई यति मेहनत गर्नु परेछ, यति जागिर गाह्रो भइरहेको छ भने मलाई 100% थाहा छ भोलि बिहान मेरो छोरी छ, मेरो छोरा होला, त्यो सबैलाई चाहिँ के हुन्छ र गाह्रो हुन्छ। अझै पनि जागिरको लागि सर्ट लगाइदिनु जागिर भन्नुपर्छ, उसले पनि आउनु छोराछोरीलाई पछि पर्दैन। हामी आफैलाई त अझै कतै जागिर गर्न पाएको हुन्थ्यो नि, कसैले लगाइदियो हुन्छ नि, हुन्छ कि हुन्छ नि त। तर यदि आज हामी चाहिँ यसमा मेहनत गर्न सक्यौँ भने डिएक्सनमा अहिले हामी मेहनत गरेर चाहिँ एउटा लेभलमा एउटा प्यासिभ इन्कम आउने बाटो बनायौँ भने नि त्यो निरन्तर हस्तान्तरण कसलाई जान्छ त? मेरो श्रीमतीलाई जान्छ। हजुर पुस्ता हस्तान्तरण हो। जस्तै मैले आज जति मेहनत गरेछु त्यो मेहनतको केही पनि नघटिकन, जस्तै मानव मैले आज महिनामा 1 लाख रुपियाँ कमाउने मैले एउटा टिम बिल्ड गरेँ, एउटा सिस्टम बनाएँ भने त्यो टिम त आजभन्दा भोलिभन्दा पर्सि बढ्ने हो कि होइन? हो नि, अवश्य हो नि हो। आज मैले कसैलाई जोइन गरेछु भने उहाँले पनि त अरूलाई जोइन गर्नुहुन्छ, उहाँले अरूलाई जोइन गर्नुहुन्छ, उहाँले अर्कोलाई जोइन गर्नुहुन्छ, अर्कोले अर्कोलाई जोइन गर्नुहुन्छ, गर्दा एउटा सिस्टम बन्दै जान्छ नि त। भोलि बिहान म मरम लाग्यो, म मरे पनि मेरो अभाव अनुमति नगर्ने गरी म त्यो सिस्टम चाहिँ मेरो श्रीमतीलाई अथवा मेरो छोराछोरीलाई छोडेर जाँदैछु। सोच्नुहोस् त, एकचोटि यदि भोलि बिहान मैले यदि त्यो सिस्टम बनाएर गएँ भने मेरो नातिले मलाई सम्झिनेछ, मेरो नातिनाले मलाई सम्झिनेछ। मेरो हजुरबाले त्यो सिस्टम बनाइदिएको थियो र आज चाहिँ यसरी चाहिँ इन्कम लिन सामर्थ्य पाइएछ। तर मैले दुःख गरेर यति सम्पत्ति कमाएर सुपार्ने भने त्यो सम्पत्ति खाँदा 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 सकिने हो, एक दिन सकिएर जाने हो। त्यो मैले भन्दिनँ, खाँदै भन्दिनँ। तपाईँ एकचोटि बिरामी भएर हस्पिटलको बेडमा पुग्नुहोस्, तपाईँको लाखौँ रुपियाँ चाहिँ जान्छ, जान्दैन? जीवनभरि कमाएको पैसा त्यही सकिन्छ भने तपाईँले यी प्रोडक्ट खाएर तपाईँ स्वास्थ्य बनेर हस्पिटल नजाने र तपाईँको इन्कम यता प्यासिभ इन्कममा चाहिँ ब्याङ्क ब्यालेन्स लगाउने र तपाईँको पुस्तालाई पुग्ने गरी नै तपाईँले काम गरिदिनु पर्छ। त्यस कारणले गर्दाखेरि लेगेसी पनि सिस्टममा डिएक्सन यसको लागि भए पनि मैले डिएक्सन गर्दैछु। मलाई थाहा छ यो संसारमा अब चाहिँ जागिर डुब्दैछ। अहिले पुरानो त गणपति भ्यायो भोलि बिहान मेरो छोरीहरूले चाहिँ अथवा मेरो छोरी छ अहिले सानो, त्यो छोरीले भोलि बिहान जागिर पाउनको लागि पढिन पर्छ। तर मैले त्यो छोरीको लागि एउटा सिस्टम बनाइदिँदैछु, ऊ
उसले त्यो सिस्टममा बसेर अथवा इन्कम जेनेरेट गर्न सक्छ। घर बसी बसी इन्कम प्राप्त गर्न सक्छ, कमाउन सक्छ। आज तपाईँको छोराछोरी विदेश जानु भएको छ नि, त्यो परिवारलाई खुसी दिन्छु भनेर हो होइन, परिवारको चाहिँ हरेक आकाङ्क्षाहरू पुरा गर्छु भनेर हो कि होइन। मेरो बाबा पनि लगभग 50-60 वर्ष चाहिँ बसेर आउनु, अहिले आउनु भएको छ। अब अहिले आएर के गर्नु, जुन जवानीमा चाहिँ घर हुनु भएन, बाहिर हुनुभयो परिवारसँग होइन, अहिले बुढेसकालमा बल्ल घर आउनु भनेपछि हामी यो सिस्टमबाट चाहिँ हाम्रो परिवारसँगै बसेर चाहिँ इन्कम जेनेरेट गर्न सक्छौँ। यो चाहिँ लेगेसी, यो सिस्टम चाहिँ डिरेक्सनमा छ। त्यस कारणले पनि म डिरेक्सन गर्दैछु। तपाईँहरू गर्ने कि नगर्ने आफूले सोच्नु होला। लिस्ट अफ गोल्स, तपाईँले सपना बनाउनु भएको छ, तपाईँले टार्गेट राख्नु भएको छ। मैले यहाँ सोधेँ भने तपाईँले अबको 3 महिनामा तपाईँले के एचिभ गर्नको लागि टार्गेट राख्नु भएको छ भनेर सोधेँ भने भन्न सक्नुहुन्छ? मैले 3 महिनामा एनी हाउ यो चाहिँ एचिभ गर्छु भन्ने छ। ल मानौँ मैले चाहिँ 3 महिनामा मैले 1 लाख रुपियाँ एनी हाउ कमाउन सक्छु, छ तपाईँसँग गोल? छैन। तपाईँसँग छ भने भन्नुहोस्। हजुर अझै धेरै छ। कति टाइमको लागि? 3 महिनामा अझै धेरै छ। हो त्यसो भने राम्रो छ एकदम। हो हामीले चाहिँ केही काम गर्दैछौँ भने त्यो काममा चाहिँ मैले यति सफलता प्राप्त गर्ने भनेर तपाईँको टाइम पिरियड हुन आवश्यक छ। जस्तै म आज डिरेक्सनमा स्टार भने म अब स्टार डायमन्ड बनियो, कति टाइममा, यति टाइममा, त्यो टाइम फिक्स गरेर त्यो टाइममा मेहनत गरेर त्यति बन्न सक्छ। त्यो गोल राख्नुपर्छ अनि बल्ल तपाईँले चाहिँ एचिभ गर्न सक्छ। त्यसको लागि तपाईँले 2टा गोल बनाउनु पर्छ, एउटा सर्ट टर्म गोल र अर्को लङ टर्म गोल। सर्ट टर्म भनेको जस्तै मैले अब 1 हप्तामा के गर्छु, के एचिभ गर्ने, 1 हप्तामा मैले के एचिभ गर्न सक्छु। 1 हप्तामा कम्तीमा पनि 10 जना मेम्बरलाई जोइन गराउँछु, अथवा यति बराबरको प्रोडक्ट मैले सेल गर्छु। गोल राख्नु भएको छ, त्यो गोल राख्नु पर्छ। त्यो बाहेक अरू गोल राखे पनि हुन्छ। मैले यो चिज चाहिँ किन्छु अथवा यति चाहिँ मैले इन्कम गर्छु, सर्ट टर्म गोल राख्नु, समय छोटो समयको लागि। र एउटा आउँछ लङ टर्म गोल। लङ टर्म गोल भनेको तपाईँको वर्षौँ वर्ष, यानि कि 2 वर्षमा चाहिँ मेरो अब चाहिँ मैले एउटा ठुलो बिल्डिङ बनाउँछु, अबको 3 वर्षमा मैले एउटा चिल्लो कार लिएर घुम्छु, मजाले आफ्नो फ्रीलाई। अबको 5 वर्षमा चाहिँ मैले जागिर गर्नै नपर्ने गरी चाहिँ प्यासिभ इन्कम आउने बाटो बनाउँछु। हो यस्तो लङ टर्म गोल भयो। लामो समयले निरन्तर प्यासिभ भनेपछि त्यो सबै कुराहरू हामी गोलमा चाहिँ सेट गर्न सक्छौँ सक्दैनौँ भने एकचोटि एउटा प्र्याक्टिस गराउनु चाहन्छु। तपाईँले गोल त सेट गर्नु भयो, तर तपाईँको ध्यान गोलमा छ कि छैन? सबैले आएको तपाईँको अगाडि यसरी राख्नु छ, यसरी राख्नु छ, राख्नु भएको छ? मलाई पनि हेर्नुहोस्, मेरो सिधा राख्नु छ, त्यसरी नै तपाईँको हात चाहिँ तपाईँको अगाडि होस्, म पनि तपाईँको अगाडि हो र म चाहिँ तपाईँको गोल हो। हेर्नुहोस् है, फोकस गर्नुहोस् यसरी। अब यो तपाईँको समस्या हो, प्रब्लम हो, तपाईँको बाधा हुन्, तपाईँको अडचन हुन्। तपाईँले चाहिँ त्यो गोल एचिभ गर्दाखेरि तपाईँलाई आउने दुःखहरू हुन्, तपाईँका पीडा हुन्, तपाईँलाई दिने समस्याहरू हुन्। यो अब तपाईँले समस्यालाई हेर्नुहोस्, त्यो औँलालाई हेर्नु त। तपाईँले मलाई देख्नुहुन्छ? औँलालाई हेर्नु त, मलाई देख्नुहुन्छ? देखे पनि धमिलो देख्नुहुन्छ। हेर्नुहोस् यसरी राखेर हेर्नुहोस्, औँलालाई यसरी हेर्नुहोस् त। म तपाईँहरूलाई देखिसकेँ, मैले मेरो औँलालाई मात्र देखिरहेको छु। हो अब त्यो औँलालाई छोडेर मलाई हेर्नुहोस्, यानि कि त्यही औँलाकै बिचबाट हेर्नुहोस् मलाई। औँला धमिलो देखिँदैन, अथवा उसुस्तै पनि तपाईँको औँलै देख्नुहुन्न, देख्नुहुन्छ? देख्नुहुन्न। हो अब तपाईँको गोल तपाईँले सेट गर्नु भएको छ भने यदि त्यो गोल एचिभ गर्नको लागि समस्या, हरेक समस्या आउँछ, त्यो समस्या तपाईँले पार गर्न सक्ने कि नसक्ने। यदि तपाईँले समस्यामा फोकस गर्नुभयो, ए मेरो त यस्तो भयो, उस्तो भयो, यो भयो, त्यो भयो भनेर थाल्नु भने त्यो एचिभ हुन्छ गोल? हुँदैन। तर तपाईँले जस्तोसुकै समस्या आओस्, मैले त्यो गोल एचिभ गर्छु भन्नुहुन्छ, त्यो गोल एचिभ हुन्छ कि हुँदैन? हुन्छ नि, अवश्य पनि अझै एचिभ हुन्छ। त्यस कारणले गर्दा तपाईँले समस्यालाई होइन, जहिले पनि गोललाई फोकस गर्नुहोस्, तपाईँको टार्गेटलाई फोकस गर्नुहोस्। हो टार्गेटलाई फोकस गर्न सक्नुभयो भने मात्रै तपाईँ सफल हुन सक्नुहुन्छ। गोल लिएर सेटिङ गरेर मेरो म यतिमा यो एचिभ गर्छु, यो गर्छु, त्यो गर्छु भन्नु हुँदैन कहिले पनि। हुन्छ? हुँदैन। त्यसको लागि तपाईँले आफ्नो त्यो एचिभ गर्नको लागि आएको समस्यालाई पन्छ्याउँदै फोकस त्यसमा राखेर तपाईँ अघि बढ्नुभयो भने मात्रै
सफल बन्न सक्नुहुन्छ। त्यसकारणले गर्दा गोल सेट गर्नुहोस् र त्यो गोल एचिभ गर्नको लागि सफल हुनुहोस्। अब यो बिजनेस चाहिँ अर्को कुरा दिन्छ। अब तपाईहरु सबै नयाँ हुनुहुन्छ मेरो लागि हो। हाम्रो जीवन जति बेला पनि के हुन सक्छ, उदाउन सक्छ, जति बेला पनि हाम्रो जीवन अगाडि बढ्न सक्छ। त्यसकारणले गर्दा हामी चाहिँ के भन्छौँ त जीवन हाम्रो जीवनको लागि ह्याप्पी टु पोइन्ट रिएक्सन भन्छौँ, रिएक्सनको सिस्टम अनुसार है। म सम्झिन चाहन्छु मेरो आमा बुवालाई, किनभने मलाई जन्म दिनुभयो, हुर्काउनु भयो र आज यो लेभलसम्म मलाई पुर्याउनु भएको छ हैन। त्यसकारणले गर्दा मैले उहाँलाई चाहिँ एकदमै सम्झिन चाहन्छु, जीवनभरि आभारी रहन्छु उहाँप्रति। र त्यसैगरी डाक्टर लिम्सियोजी कुर्सी हाल्यो अघि चाहिँ भनिसक्नु भएको छ। डाक्टर लिम्सियोजी जसले चाहिँ यो सिस्टम डिएक्सन नामक सिस्टम चाहिँ सुरु गर्नु भएको छ। र यो सुरु गर्नुको कारण पनि छ फेरि, त्यो पनि जान्न आवश्यक छ तपाईहरुलाई। जस्तै उहाँको आमालाई क्यान्सर भयो, क्यान्सर भयो, उहाँको आमा मृत्यु भयो। मरिसकेपछि उहाँले के क्यान्सरबाट बच्ने उपाय के छ? त्यसपछि उहाँले 10 वर्ष अनुसन्धान गर्नुभयो र 10 वर्ष अनुसन्धान गर्दाखेरि रातो च्याउ र मानव शरीरको बीचको सम्बन्ध के छ त्यो सम्बन्ध पत्ता लगाउनु भयो। जसको कारणले गर्दा आज हामी चाहिँ आर्टिफिसियल गानोडरमा रातो च्याउ भनेर चाहिँ हामी सेवन गर्छौँ र विभिन्न रोगबाट लड्न सक्छौँ। रिएक्सनको सिस्टमको कुरा 100% बुझाएर यहाँबाट बिदा भइसक्नु भएको छ। एकपल्ट फेरि हाम्रो ग्रेट लिडर सर प्रकाश अधिकारी सरलाई जोरदार तालीले सम्मान गरिदिनु होला। पक्कै पनि हाम्रो ग्रेट लिडर सर प्रकाश अधिकारी सर यहाँ आफ्नो अनुभवहरू सेयर गर्दै गर्दा तपाईहरुको अगाडि रहेको टेबलमा सबैजनाको अगाडि कफी आएको थियो र सबैजनाले त्यस कफी पिउ पनि सक्नु भएको छ र त्यसको स्वाद पनि तपाईहरुले अनुभव गरिसक्नु भएको छ। र जुन कफी तपाईले अहिले आफ्नो हातमा लिएर पिउँदै हुनुहुन्छ त्यो कुनै बाहिरबाट ल्याएको कफी होइन, त्यो कफी रिएक्सन कम्पनीले आफ्नै प्रोसेसबाट उत्पादन गरेको कम्पनी हो, उत्पादन गरेको कफी हो। र त्यस कफीमा एकदमै विश्वको एकदमै उत्कृष्ट ब्राजिलियन कफी मिसाइएको छ र साथसाथै 35% गानोड्रमा पनि त्यस कफीमा मिसाइएको छ र 0.02% क्याफिन जुन चाहिँ हाम्रो शरीरलाई चाहिँदैन, त्यो 0.02% एकदमै थोरै मात्रा मात्रै क्याफिन मिसाइएको हुन्छ जुन हाम्रो शरीरलाई चाहिँदैन र हाम्रो शरीरलाई एकदमै राम्रो स्वास्थ्य बनाउने जुन गानोड्रमाको पाउडर रहेको छ त्यो 35% त्यस कफीमा मिलाइएको हुन्छ। र यस कफीको एकदमै धेरै फाइदाहरू छ, एउटा मात्र नभएर एकदमै अपार फाइदाहरू छ। यस कफी पिउनाले हाम्रो डाइजेस्टिभ सिस्टम एकदमै राम्रो हुँदै जान्छ, हाम्रो पाचन प्रणाली एकदमै राम्रो हुँदै जान्छ। र त्यसै गरी हामीले अहिलेको समयमा विभिन्न बाहिरी कुराहरू कति खान्छौँ, घरको स्वास्थ्य खाना त खान्छौँ नै, र हामी कहिलेकाहीँ बाहिर जाँदाखेरि बाहिरको चिल्लो धेरै भएको खानाहरू पनि हामीले खाने गर्दछौँ। र अहिलेको समयमा भित्रको खाना भन्दाखेरि पनि बाहिर बनेको खानाहरू हामीले खान रुचाउँछौँ र त्यो खानाहरू खाइसकेपछि हाम्रो शरीरमा असर त अवश्य पनि गर्छ नै। र ग्यास्ट्रिक जस्तो एकदमै ठुलो समस्याहरूले पनि हामी कतिपय ग्रसित भएर अगाडि पनि बढिरहेका छौँ र त्यस्तो ग्यास्ट्रिक जस्तो ठुलो समस्याहरू पनि यस कफीले निर्मूल पार्ने काम गर्दछ। र त्यसै गरी हाम्रो शरीरमा यस कफीले रक्त सञ्चारलाई अगाडि बढाउने पनि राम्रोसँग सञ्चार गर्ने काम पनि गर्ने गर्दछ। र यस कफीको अर्को फाइदा रहेको छ मोटोपन घटाउनको लागि पनि यस कफीले एकदमै ठुलो रोल खेलिरहेको हुन्छ। र त्यसै गरी यदि हामीलाई माइग्रेन जस्तो समस्या छ, बेला बेलामा टाउको दुख्ने समस्या छ भने त्यस समस्याबाट पनि छुटकारा पाउनको लागि हामीले यस रिएक्सन कम्पनीद्वारा उत्पादन भएको यस लिम्सी कफीलाई हामीले पिउन सक्छौँ। र त्यसै गरी यस कफी पिउनाले हाम्रो शरीरमा एकदमै धेरै एनर्जी पनि प्राप्त हुने गर्दछ। र त्यसै गरी हामीलाई यदि निद्रा नलाग्ने समस्या छ, रातिको 12-1 बजेसम्म पनि निद्रा लाग्न अलिक गाह्रो पर्छ भने यस कफी पिउनु भयो भने त्यो निद्रा नलाग्ने समस्या जुन रहेको हुन्छ त्यो समस्यालाई पनि यस कफीले हटाउने काम गर्दछ, निर्मूल गर्ने काम गर्दछ। र यस्तै धेरै फाइदाहरू छन् यो कफीको मात्र नभएर तपाईँको अगाडि राखिएको टेबलमा राखिएको थुप्रै रिएक्सन कम्पनीद्वारा उत्पादित प्रोडक्टहरू रहेका छन्। र त्यो प्रोडक्टहरूले एउटा मात्रै काम गर्दैन, त्यो प्रोडक्टहरूको मल्टिटास्किङ धेरै कामहरू गर्ने गर्दछ। त्यो प्रोडक्टहरू हामीले आफ्नो जीवनमा युज
फेरि पनि यहाँ एउटा मुक्तक जोड्न चाहन्छु। जीवनको उकाली ओह्रालीमा सम्हाल्ने हात मिलेन, जीवनको उकाली ओह्रालीमा सम्हाल्ने हात मिलेन, चाहन्थ्यौँ दुवैले तर एक अर्काको साथ मिलेन। जीवनको उकाली ओह्रालीमा सम्हाल्ने हात मिलेन, चाहन्थ्यौँ दुवैले तर एक अर्काको साथ मिलेन। साँच्चै बडो गाह्रो हुँदो रहेछ चित्त बुझाउनलाई, मन त मिल्यो दुवैको तर यो पापी जात मिलेन। साँच्चै बडो गाह्रो हुँदो रहेछ चित्त बुझाउनलाई, मन त मिल्यो दुवैको तर यो पापी जात मिलेन। पक्कै पनि आज हामी यस शनिबारको दिन यस डिएक्सन एएलसीद्वारा आयोजित गरिएको यस कार्यक्रममा हामी उपस्थित भएका छौँ र पक्कै पनि यहाँ जति पनि उपस्थित हुनुभएको छ ग्रेड लिडर सर म्यामहरू, उहाँहरूको नाम चिट्टामा आइसकेको छ र त्यो चिट्टा हामीले अन्तिममा लकी ड्रबाट त्यस चिट्टाहरूको नामहरूमध्ये एउटा नाम हामीले थुक्नेछौँ र त्यो नाम आजको यस कार्यक्रमको लकी ड्रबाट विनर हुनुहुनेछ र प्राप्त गर्नुहुनेछ। र योभन्दा अगाडि भाग्य चाहिँ होइन वर्कसप प्रोग्राम आयोजना भएको थियो डिएक्सन एएनसी अर्गनाइजेसन टिमद्वारा, जुन चाहिँ जुम भर्चुअल मिटिङबाट चाहिँ हामीले भव्य र सफल रूपमा सफल पनि गरिसकेका छौँ। त्यस 1 मन्थ वर्कसप प्रोग्राममा 12 जना स्पिकरहरूले हामीले धेरै ज्ञानहरू दिनुभएको थियो र एक महिनाभरि प्रोग्राम रन भइरहँदा त्यहाँ विनर पनि हुनुभएको थियो र उहाँ जति पनि विनर हुनुभएको छ उहाँहरूको नाम म सरसर्ती यहाँ एनाउन्समेन्ट गर्न चाहन्छु। सविता पाण्डे म्याम हुनुहुन्थ्यो, उहाँले 10 पटक विजेता भइसक्नु भएको छ। र त्यसै गरी अनिसा ढकाल म्याम हुनुहुन्थ्यो, उहाँले 3 पटक विजेता भइसक्नु भएको छ। र त्यसै गरी सोनी नेपाली उहाँको त्यो योगदानको कदर गर्दै एएनसी ग्रुपले डिएक्सन एएनसी ग्रुपले उहाँलाई सम्मान गरेको छ, मायाको चिन्ह दिएको छ। त्यो मायाको चिन्हले तपाईँलाई डिएक्सन एएनसीमा हर क्षण अझै तपाईँका डिएक्सनका पाइलाहरू सक्रियताका साथ आफ्नो टिम बिल्ड गर्नको लागि आफ्नो नेटवर्किङको लागि आफ्नो डाउनलोडहरूलाई अझै काउन्सिलिङ गर्दै डाउनलोडहरूलाई तपाईँले फेरि एउटा मानिसको बारेमा ज्ञान दिँदै यस्तै कार्यक्रमहरू आयोजना गर्दै डिएक्सन सिस्टमको बारेमा बुझाउँदै आफ्नो डाउनलाइनहरूलाई अझै सक्रियताका साथ डिएक्सन सिस्टममा जोड्नुहुन र डिएक्सनबाट उत्पादन वस्तुहरूको उपयोगको लागि वस्तुहरू प्रयोग गर्नको लागि प्रोडक्ट युज गर्नको लागि उहाँलाई प्रेरित गर्नुहुन्छ अपेक्षा गर्दै यो डिएक्सन सिस्टममा जोडिरहेपछिका जीवनका परिवर्तन, जीवनका भलाइहरूको एक्सपिरियन्स गर्ने कुराहरू र डिएक्सन सिस्टमसँग जोडेर मैले केही कुराहरू राखेँ। यहाँहरूले पनि आउँदा कार्यक्रमहरूमा यसरी नै मलाई लाग्छ आज पनि तपाईँलाई यो डिएक्सन सिस्टम कस्तो फिल गर्नुभयो, कस्तो लाग्यो, तपाईँले केही सेयरिङ कुराहरू पनि तपाईँले इच्छा देखाउनु भयो भने त्यसलाई पनि ठाउँ उपलब्ध हुनेछ, तपाईँले टाइम पाउनुहुनेछ। त्यो सेयरिङहरू राख्दै यो नलेज भनेको ज्ञान भनेको यस्तो मात्र चिज छ कि त्यो जति दियो त्यति गर्छ, अन्त जति सिकायो त्यति हुन्छ। धन पैसा दिए घट्छ, सामग्रीहरू आफूसँग भएका सामग्री दिए घट्छ, तर ज्ञान मात्र त्यस्तो चिज हो जुन तपाईँले जति दिनुभयो त्योभन्दा बढ्छ, जति सिकाउनु भयो त्योभन्दा बढी जान्छ, जति भन्दा देखाउनुहुन्छ त्योभन्दा बढी प्रतिफल तपाईँ त्योभन्दा बढी फाइदा प्राप्त हुन्छ। तसर्थ ज्ञान बाँड्ने क्रममा ज्ञानको वृद्धि भइरहनु हुँदा ज्ञान आफ्नो याद वृद्धिको लागि नै अरूलाई ज्ञान बाँड्दै ज्ञान छर्दै अगाडि बढ्नुहुन्छ भन्ने अपेक्षा गर्दै मेरो केही समयको छोटो यो सेयरिङ यहाँ टेर्न चाहन्छु। ह्याप्पी गुड मर्निङ सर। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो ग्रेट लिडर सर प्रकाश अधिकारी सर। उहाँले यस स्टेजमा आएर आफ्नो अनुभवहरू सेयरिङ गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँले सफलता निश्चित छ, धेरै गर्न सक्दैनौँ भने हामी कहीँ गएर चाहिँ सफलता हासिल गर्न सक्दैनौँ। अनि यसको उदाहरण ज्वलन्त उदाहरण चाहिँ हामीले आदरणीय लिडर सरले चाहिँ दिइसक्नु भएको छ। त्यसैले जस्ट 10 मिनट मात्रै यहाँलाई मैले मेरो उद्देश्य भनौँ न मेरो टार्गेट आज म 1 घन्टा बोल्छु भनेर मैले चाहिँ प्लान अगाडि आउनु न म्याम, 1 घन्टा बोल्दिनँ, म मात्रै 10 मिनट बोल्छु, त्यहाँबाट धेरै बोल्दिनँ। त्यसपछि हामी ग्रुप फोटो खिचेर अहिले गरेर जान्छौँ है त। वेटिङ गर्नुहोस्।
र पक्कै पनि रिएक्सन एउटा अत्यन्तै ग्रेट प्लेटफर्म हो भन्ने विषयमा पनि हाम्रो आदरणीय ग्रेट सर इन्द्र सरले बताइसक्नु भएको छ। आज यसरी हामी विभिन्न सङ्घ संस्थामा आबद्ध छौँ, विभिन्न क्षेत्र राजनीतिक सामाजिक व्यक्तित्वहरू विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। हामी यसरी जमघटको यो माहौल हामीलाई क्रिएट गर्नुभएको छ। रिएक्सनका फाउन्डर डाक्टर लिङ्सेजी यो प्लेटफर्म नै क्रिएट नभएको भए रिएक्सनको नाम यो कति कार्यक्रम आयोजना रिएक्सन एन्ड ग्रुपले गरेको फाउन्डर डाक्टर लिङ्सेजी प्रति हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। कृपया उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु। पक्कै पनि भगवान प्रत्यक्ष हामीले कसैले पनि देखेका छैनौँ, तर भगवान त्यही हो जसले सुख दिन्छ होइन। भनौँ न हामीले यस जीवनमा स्वर्ग त्यही हो जहाँ हामीले जीवनको के खिच भनेको म भिडियो गरेर आऊ त। र पक्कै पनि हामी संसारका सबै व्यक्तित्वहरूको लागि स्वास्थ्य समृद्धि र खुसी दिने संसारका जिउँदो भगवान डाक्टर लिङ्सेजी हुनुहुन्छ। र वास्तवमा नातिनु जामजाम भनेर म सुनेछु। हजुरहरूले जामजाम भनिराख्नु भने म यहाँबाट एउटा कुरा बोल्न सुनिरहेको हुन्छु, तर त्यो कुरा इन्डिया नभए फेरि अर्कोतिर फर्क मार्दाखेरि त्यसको अर्थ केही पनि लाग्दैन। तर नातिनुहोस्, ह्याम्पल जारी हो है। डिएसएलका फाउन्डर डाक्टर लिङ्सेजीले संसारका सबै मान्छेहरू स्वस्थ बनाउनु, समृद्ध बनाउनु र खुसी बनाउनु भन्ने उद्देश्यले यस प्लेटफर्मको क्रिएट गर्नुभयो। र आज हामी रिएक्सनकै कारणले गर्दाखेरि यो हलमा उपस्थित हुन पाएका छौँ। पक्कै पनि हामी सौभाग्यशाली छौँ। आदरणीय ग्रेट सर प्रकाश सरले अघि भनिसक्नुभयो जहाँ सत्यता हुन्छ होइन। यहाँ आज 500 रुपियाँ भत्ता पाइन्छ, 100 रुपियाँ भत्ता पाइन्छ भनेको भए पनि सयौँ हजारौँजना मान्छेहरू आउँथ्यो, तर हामी सयौँको होइन हजारौँ लाखौँ करोडौँको ज्ञान पाएका छौँ यदि हामीले चिन्न सक्यौँ भने मात्रै है। यदि हामीले आज यहाँ दिन खर्च गऱ्यौँ, यहाँ सबै व्यतीत गऱ्यौँ, तर हामीले आजको दिनमा के सिक्यौँ भन्ने कुरालाई हाम्रो आदरणीय ग्रेट सरले त्यो कुरालाई मनन गर्न सकेनौँ भने हाम्रो दिन व्यर्थैमा गयो। तपाईँले बाहिर गएर भन्नुहुन्छ कि आज कताबाट मलाई फलानाले बोलाउनु भयो, म त्यहाँ गएर मेरो दिन व्यर्थै गयो भन्नुहुन्छ। तर यदि त्यसो भन्नु